नमस्कार प्यारा विद्यार्थी नानीहरू, आज म कवि वीरेन्द्र सुब्बाद्वारा रचित कविता बिहान पढाउन गइरहेको छु र सायद कविता खण्डको यो अन्तिम क्लास होला र नानीहरूलाई म आज वीरेन्द्र सुब्बाकृत कविता बिहान पढाउने छु। वीरेन्द्र सुब्बाको साहित्यिक परिचय। कवि वीरेन्द्र सुब्बाको जन्म 12 डिसेम्बर 1927 मा दार्जिलिङमा भएको थियो। उनी कवि, सङ्गीतकार, चित्रकार पनि हुन्। कवि वीरेन्द्रले कविता, निबन्ध, नाटक, आख्यान आदि नेपाली साहित्यको विविध विधामा कलम चलाए। सानैदेखि कवि वीरेन्द्रले नेपाली साहित्य र समाजप्रति केही गरौँ भन्ने विचार राख्थे। कवि अगमसिंह गिरी अक्षरा रसिकहरूसित मिलेर सन् 1946 मा नै प्रगतिशील साहित्य परिषद स्थापना गरेका थिए। उनले सुस्केरा नामक पत्रिका पनि निकाल्ने गर्थे। उनका रचनाहरू गोर्खा भारती पत्रिकाहरूमा प्रकाशित छन्। वीरेन्द्रका कवितामा भाव र शिल्प टम्म मिलेको हुन्छ। कवितामा सङ्गीतात्मकता हुन्छ। सङ्गीतात्मकता भनेको सङ्गीतले पूर्ण भएको, गाउन नसकिने भनेको। कवितामा सङ्गीतात्मकता हुन्छ। संस्कृत शब्दहरू अनि नवीन भाव र शैलीको कारण, नवीन भनेको नयाँ, भाव र शैलीको कारण केही असजिलो अनि नबुझिने खालका पनि हुन्छन्। तर यहाँ प्रस्तुत कविता बिहान भने सरल छ। उनका कतिपय कविताहरूमा प्रगतिवादी चिन्तन पाइन्छ। शोषणको विरोध गर्दै समाजमा नयाँ बिहानी ल्याउन चाहन्छन्। समाजमा भएको असमानताको पर्खाल भत्काउन चाहन्छन् र आफैलाई आगोको बहदो नदीसित तुलना गर्छन्। कवि वीरेन्द्र सुब्बाले नाटक पनि लेखेका छन्। सन् 1940 तिर दार्जिलिङमा उनको नाटक भानुभक्त मञ्चित भएको थियो। सन् 1978 मा साझा प्रकाशन काठमाडौँबाट उनका 2 लघु नाटकहरू फिस्टा र तस्बिर प्रकाशित भएको पाइन्छ। उनले सन् 1968 तिर प्रयोगात्मक उपन्यास मूल सडकतिर प्रकाशित गरे। यस उपन्यासमा कवितात्मक शैली पाइन्छ। कवि वीरेन्द्र सुब्बाका प्रकाशित कृतिहरू एकान्त, कविता सङ्ग्रह, दानियल खालिङसित सहलेखनमा। यो एकान्त चाहिँ वीरेन्द्र सुब्बा अनि कवि दानियल खालिङ 2 जना मिलेर लेखेको एकान्त कविता सङ्ग्रह। कुसुम छोरी कविता सङ्ग्रह, स्वर्णिमा कविता सङ्ग्रह, मेघमाला कविता सङ्ग्रह आदि। अब नानीहरू बिहान कविताको पठन पाठन अनि विश्लेषण। बिहान वीरेन्द्र सुब्बा। मेरा निम्ति दुल्हाको संसार लिएर, दुलहीको अनुहार लिएर, मोती मोतीको दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। नानीहरू, कविता नानीहरूको पुस्तकमा जसरी सजाएर राखेको छ त्यसरी सजाएर राख्ने कोसिस गरिएको छ। बिहान वीरेन्द्र सुब्बा। मेरा निम्ति दुल्हाको संसार लिएर, दुलहीको अनुहार लिएर, मोती मोतीको दलिन टेकी, फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। विश्लेषण। कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा बेहुलीको रूपमा देख्छन्। बिहानको प्राकृतिक सौन्दर्यमा आनन्दित भई वर्णन गर्छन्। बिहानको सौन्दर्य र दुलहीको सौन्दर्यमा एकरूपता भेट्छन्। उनी बिहान कविताको यस अंशमा भन्छन्, बिहान आफै मात्र एक्लै यो संसारमा आउँदैनन्। बिहान दुलही भएर कविको जीवनमा एक सुन्दर संसार लिएर आउँछिन्। दुलहीको सुन्दर मुहार लिएर मुस्कुराउँदै आउँछिन्। जसरी
नयाँ दुलहीले दुलहाको घरको दलिनमा बिस्तारै टेक्दै घर परिवारकै निम्ति जोस जाँगर हर्ष र उमङ्ग लिएर आउँछिन्। उसरी नै कविको घरको दलिन वा ढोकामा एक बिहानै बिहान सौन्दर्य छर्दै साथै आनन्द र हर्ष लिएर कविलाई जगाउन आइपुग्छिन्। लालटमा टीको गुलाबी, शिरमा सिन्दुर हाली, तारा ताराका शिरबन्दी पहिरी, मुठी मुठी ज्योति छर्दै सौम्य हिमाल जस्ती बिहान। कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा बेहुलीको रूपमा देख्छन्। बिहानको प्राकृतिक सौन्दर्यमा आनन्दित भई वर्णन गर्छन्। बिहानको सौन्दर्य र दुलहीको सौन्दर्यमा एक रूपता भेट्छन्। बिहान कविताको यस अंशमा उनी बिहान कस्ती छिन् भन्ने कुरा बताउँछन्। जसरी दुलहीले निधारमा सुन्दर टीका लगाएको हुन्छ, उसरी नै बिहान अति सुन्दर भएर उज्यालो मुहार लिएर आउँछिन्। बिहानले निधारमा गुलाबी रङको टीको लगाएकी हुन्छे। दुलहीले आफ्नो शिरमा शिरबन्दी पहिरेर केश सुन्दर बनाए झैँ बिहानले पनि उज्यालो चम्किने ताराहरू आकाशमा जोडेर आउँछिन्। बिहान रित्तो हात लिएर आउँदिनन्। हातभरि उज्यालो लिएर मुठीबाट छर्दै छर्दै बिस्तारै आउँछिन्। बिहान उत्ताउली छैनन्, उनी त हिमाल जस्तै शान्त, धीर, स्वच्छ, सुन्दर र सफा छिन्। यसैले उनी बिस्तारै सुस्त चालमा आउँछिन्। चाँप र गुराँस जस्ता समाचार बोकी नीला नीला आकाशमाझ कैला कैला गौँथली छोडी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगी। कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा बेहुलीको रूपमा देख्छन्। बिहानको प्राकृतिक सौन्दर्यमा आनन्दित भई वर्णन गर्छन्। बिहानको सौन्दर्य र दुलहीको सौन्दर्यमा एक रूपता भेट्छन्। उनी बिहान कविताको यस अंशमा भन्छन्, वसन्त ऋतुमा चाँप र गुराँस फुलेर पहाडमा सुन्दरता थप्दै बिहान प्रकृति बनेर मानिसहरूलाई आनन्दित तुल्याउँछन्। नयाँ जोस जाँगर र हर्षको सन्देश वा समाचार दिन्छन्। खेतबारीमा खेतीपाती गर्नको निम्ति समय भयो भनी कृषकहरूलाई सूचना दिन्छन्। कृषकहरू पनि बारी खेती खनजोत गर्न थाल्छन्। त्यही चाँप गुराँसको फुलहरू बोकेर घरको दैलोमा बिहान आइपुग्छिन्। बिहानको निलो स्वच्छ र सुन्दर आकाश लिएर आउँछिन्। बिहानले निलो स्वच्छ र सुन्दर आकाश लिएर आउँछिन्। चाँप गुराँस फुलेर प्रकृतिलाई मगमगाउँदो रातो रङले टम्म पार्छिन्। अति सुन्दर वातावरणमा गौँथलीको गीतसँगै मिठो सुरमा गाउँदै आउँछिन्। भौँभरि बाक्लो हरियो बिछ्याएर गृहिणीले झैँ लिपि पोती कलश कलशमा नयाँ फुल फुलाएर झ्याल अघि आरुको बोटभरि आफू अडेस लाएर मेरो उज्यालोमा मेरै विपना समाएर मेरो निम्ति दुलहाको संसार लिएर दुलहीको अनुहार लिएर मोती मोतीका दलिने टेकी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगे। विश्लेषण। कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा बेहुलीको रूपमा देख्छन्। बिहानको प्राकृतिक सौन्दर्यमा आनन्दित भई वर्णन गर्छन्। बिहानको सौन्दर्य र दुलहीको सौन्दर्यमा एकरूपता भेट्छन्। उनी बिहान कविताको यस अंशमा भन्छन्, बिहान आफू आउँदा आँखी भौँ भनेको चाहिँ आँखादेखि माथिल्लो भागमा भएको परेला होइन नि, माथिल्लो भागमा भएको यो रौँ, एक प्रकारको रौँ आँखी भौँभरि हरियो वा सुन्दरता बिछ्याउँछिन् अथवा सुन्दर दृष्टि लिएर आउँछिन्। गृहिणी अथवा घरको मालिकनी, पत्नी वा बुहारीले घर लिपेर सफा सुन्दर र स्वच्छ पारे जस्तो बिहानले पनि घरलाई लिपि पोती गर्छिन्। घरको कलशहरूमा फुल भरेर सुन्दर घर र परिवेश बनाउँछिन् र बिस्तारै बुहारी झैँ ढोकाबाट भित्र पस्छिन्। बिहान आउँदा घर अघि फुलेको आरुको बोटले घरको वातावरणलाई अति सुन्दर र सुसज्जित बनाएको हुन्छ। भर्खर घर भित्र्याएको परम सुन्दरी युवती बुहारी
बिहान त्यस फुलेको आरुको बोटमा अडेस लागेर मुस्कुराउँदै घरतिर हेर्छिन्। कविको उज्यालो दिनमा एक सुन्दर दुल्हाको संसारमा नयाँ कल्पना, नयाँ सपना, नयाँ जपना, नयाँ विपना लिएर आउँछिन्। बिहान आउँदा नवीन दुलहीले जस्तै बिस्तारै लजाउँदै घरको ढोका वा दलिन टेकेर मुस्कुराउँदै आउँछिन्। शब्दार्थ: दुलहा बेहुला, दलिन घरको तला बनाउन ठोकिएको काठ अथवा यो माथिल्लो हाम्रो सिलिङ जस्तै भागमा माथिल्लो तला बनाउनको निम्ति ठोकिएको पट्टाई जस्तो काठ। शिरबन्दी नारीले सिउँदोमा लगाउने सुनको गहना। गृहिणी घरको मालिक्नी पत्नी। कलश बिहान बेलुका पानी भरेर राखिने जलपात्र, पानी भर्ने भाँडो, लोटा जस्तो भाँडा। अडेस ढेसिनु, अडेसिनु, दुलही बेहुली, भौँ आँखी भौँ आँखाको माथिल्लो भागमा हुने रौँ। कविताको मूल भाव: बिहानले दिनलाई सुन्दर बनाउने प्रोत्साहन दिन्छ। प्रत्येक बिहानले सबैलाई नयाँ जोस जाँगर र उमङ्ग लिएर आउँछ। बिहान नयाँ दुलही झैँ हुन्। नयाँ दुलही घर भित्र्याउँदा परिवारमा नै नयाँ जोस जाँगर आउँछ, आनन्द आउँछ। उसरी नै बिहानले मानिसहरूमा नयाँ विचार बोकेर आउँछ। उत्साह, उद्यम र उन्नतिको निम्ति बिहान एक सुन्दर सुरुवाती हो। प्रश्नोत्तर: बहुविकल्पित प्रश्न, मल्टिपल चोइस क्वेसन। यस प्रश्नको उत्तर यहाँ राखिएको छैन। विद्यार्थी नानीहरूले पाठ पढेर यसको उत्तर दिनुपर्नेछ। 1. तल दिएको प्रश्नहरूको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख। यो 5 मार्क्स, 5वटा प्रश्न, प्रत्येक 1 मार्क्स हुन्छ। अनि विद्यार्थी नानीहरू, तपाईहरूले उच्चतर माध्यमिक परीक्षाको प्रश्नपत्र हेर्नुभयो भने बहुविकल्पित प्रश्न सङ्ख्या 1 मा नै क्वेसन नम्बर 1 मा नै हुन्छ। त्यसकारण यो क्वेसन नम्बर 1। कवि वीरेन्द्र सुब्बाको जन्म कहाँ भएको थियो? प्रगतिशील साहित्य परिषद कसले स्थापना गरेका थिए? मेघमाला कसले लेखेका रचना गरेका हुन्? बिहान कविताको रचयिता को हुन्? कवि वीरेन्द्रको कुनै एउटा रचना कृतिको नाम लेख। अब उच्चतर माध्यमिक परीक्षाको प्रश्न सङ्ख्या 6 मा जानुभयो भने तपाईहरूले कविता खण्डबाट प्रश्न आएको पाउनुहुन्छ। प्रसङ्ग सङ्गति दर्शाएर एउटा कविताको भाव व्याख्या 4 देखि 5 वाक्यभित्र लेख। विद्यार्थी नानीहरूले यस प्रश्नको उत्तर 4 देखि 5 वाक्यभित्र लेखेर सिद्ध्याउनु पर्ने हुन्छ। 6 को 1 मा बिहानबाट एउटा प्रश्न: चाँप र गुराँस जस्ता समाचार बोकी नीला नीला आकाश माझ कैला कैला गौँथली छोडी फेरि बिहान मेरी बिहान मलाई जगाउन आइपुगे। उत्तर: कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा दुलहीको रूपमा, बेहुलीको रूपमा देख्छन्। विद्यार्थी नानीहरूले अघि कवितांशको हामी व्याख्या र विश्लेषण गर्दाखेरि पनि यो कुरा पायौँ। अनि त्यो कुरा नै यस कविताको अंश उत्तर हुन जान्छ। कवि वीरेन्द्र सुब्बाले बिहानलाई दुलही वा बेहुलीको रूपमा देख्छन्। उनले बिहानको सौन्दर्य र दुलहीको सौन्दर्यमा एक रूपता भेट्छन्। उनी बिहान कविताको यस अंशमा भन्छन्: वसन्त ऋतुमा चाँप र गुराँस फुलेर पहाडमा सुन्दरता थप्दै बिहान प्रकृति बनेर मानिसहरूलाई आनन्दित तुल्याउँछिन्। नयाँ जोस जाँगर र हर्षको सन्देश वा समाचार दिन्छन्। खेतबारीमा खेतीपाती गर्नको निम्ति समय भयो भनी कृषकहरूलाई सूचना दिन्छन्। कृषकहरू पनि बारी खेती खनजोत गर्न थाल्छन्। त्यही चाँप गुराँसको फुलहरू बोकेर घरको दैलोमा बिहान आइपुग्छिन्। बिहानको निलो स्वच्छ र सुन्दर आकाश लिएर चाँप गुराँस फुलेर प्रकृतिलाई मगमगाउँदो रातो रङले टम्म पार्छिन्। अति सुन्दर वातावरणमा गौँथलीहरूको गीतसँगै मिठो सुरमा गाउँदै आउँछिन्। र विद्यार्थी नानीहरू, आज हामीले बिहान कविताको पठन पाठन, व्याख्या र विश्लेषण अनि प्रश्नोत्तर पढ्यौँ।
र आजलाई यति नै। घरमा पढ्दै बस्नुहोला, स्कुल नलागे पनि घरमा पढ्ने बानी बसाउनुहोला भन्दै आजको यस क्लास, यो श्रेणी म यही अन्त गर्दछु। धन्यवाद। So hello students, नमस्कार विद्यार्थीवर्ग। लाइफ साइन्स विषय लिएर फेरि म सुरजबिन प्रधान, असिस्टेन्ट टिचर गणेश स्कुल कालिम्पोङ तपाईहरु अघि उपस्थित भएको छु र आजको विषयलाई अघि बढाउन अघि र तपाईलाई थाहा छ विद्यार्थीवर्ग, जेनेटिक्स एन्ड जेनेटिक डिजिजेस विषयमाथि हामी बातचित गर्दैछौँ केही हप्ता अघिदेखि र त्यही विषयलाई अघि बढाउँदै once again it is a great privilege to be in front of you। र अस्ति हामीले जुन चाहिँ लेसन गर्यौँ मेन्डलिजमै थियो है, त्यसमा मोनोहाइब्रिड क्रस माथि हामीले परिचर्चा गर्यौँ र आज we will start with डाइहाइब्रिड क्रस इन प्लान्ट्स। एनिमल्स उदाहरण पनि हेरेर यो विषयलाई राम्रो प्रकारले बुझ्ने कोसिस हामी गर्छौँ। बट बिफोर वी मुभ अन टु टुडेज लेसन, डाइहाइब्रिड क्रस as conducted by the great Gregor Mendel, we will just revise on what we did the last time we met। र फ्ल्यासब्याक भनेर हामी अब यहाँ सुरु गर्छौँ आजको विषयमाथि जान अघि। मोनोहाइब्रिड क्रसबाट हामीले सुरु गरेको थियौँ है। सो वाट इज अ मोनोहाइब्रिड क्रस? सो माध्यमिकलाई पनि, माध्यमिक परीक्षालाई पनि मध्यनजर राख्दै यो प्रश्न तपाईहरुको इट माइट कम र आएको पनि छ है। सो वाट इज अ मोनोहाइब्रिड क्रस भन्दाखेरि, मोनो भनेको वान, यु हेभ टु अन्डरस्ट्यान्ड मोनो मिन्स वान, र हाइब्रिड भनेको F1 जेनेरेसनमा जसरी एउटा क्यारेक्टर अर्को क्यारेक्टरको जिन्सहरू मिक्सअप भएर हाइब्रिड रूपमा, जस्तै अस्तिको मोनोहाइब्रिड क्रसमा हामीले बुझ्यौँ प्योर टल प्लान्टलाई क्रस गरेको थियो प्योर ड्वार्फ प्लान्टसँग, र F1 जेनेरेसनमा वी गट 100% है टल प्लान्ट्स, तर हाइब्रिड किसिमको है। सो मोनो भनेको वान। सो इट इज अ क्रस बिट्विन क्यारेक्टर्स of plants of the same species, but we take only one pair of contrasting characters। र मोनोहाइब्रिड क्रसमा हामीले देख्यौँ कि कसरी प्योर टललाई प्योर ड्वार्फ भनेको स्मल टी सँग क्रस पोलिनेसन गरेर F1 जेनेरेसनमा हामीले 100% टल प्लान्ट्स पायौँ, तर कस्तो किसिमको भन्दाखेरि हाइब्रिड। र पछि त्यो हाइब्रिड जुन चाहिँ क्यापिटल टी र स्मल टी छ त्यसलाई सेल्फ क्रसिङ गर्दाखेरि चाहिँ F2 जेनेरेसनमा यो किसिमको चित्र हामीले देख्न पायौँ। तीनटा टल, फिनोटाइप भनेको तीनटा टल देख्नुहुन्छ र एउटा चाहिँ ड्वार्फ। र फिनोटाइप भनेको अहिले बुझाउँछ, त्यो पनि तपाईँले बुझ्नु भएको छ। सबै टलै हो, तीनटै टल हो, तर जेनोटाइपको हिसाबमा, जेनेटिक कन्स्टिट्युसनको हिसाबमा कोही प्योर टल छ भने कोही हेटेरोजाइगस अथवा हाइब्रिड टल छ, प्योर ड्वार्फ छ भने त्यो। सो F1 यो चाहिँ हो तपाईँको F2 जेनेरेसन। र मोनोहाइब्रिड क्रसमा चाहिँ हामीले के गर्छौँ भने इट्स अ जेनेटिक क्रस टेकिङ इन्टु कन्सिडरेसन जस्ट वान पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर्स। र यसमा मोस्ट फेमस मेन्डलले यसलाई खुबै लोकप्रिय बनाएका थिए। वान पेयर अफ क्यारेक्टर्स लिएर प्योर टल versus प्योर ड्वार्फ। त्यसरी नै यो मोनोहाइब्रिड क्रसमा जुन प्रकारले हामीले स्क्वायर बक्स बनाउँछौँ त्यसलाई भन्छौँ पनित स्क्वायर। र यो व्यक्तिले त्यो सुरु गरेको हो, रेजिनल्ड सी पनित, इङ्ग्लिस जेनेटिसिस्ट थिए उहाँ। 1900s मा ही युजेस पनित स्क्वायर, जसलाई चेकरबोर्ड पनि भन्छौँ हामी, चेकरबोर्ड पनि यसलाई भन्छ, चेकरबोर्ड र पनित स्क्वायर एउटै हो, तर नाम चाहिँ तपाईँले याद गर्नु पर्यो, रेजिनल्ड सी पनित। ही वाज एन इङ्ग्लिस जेनेटिसिस्ट। जुन वैज्ञानिकले जिन्समाथि अध्ययन गर्छ उहाँलाई के भन्छौँ हामी? जेनेटिसिस्ट। ओके, सो यो नाम याद गर्नु पर्यो, पनित स्क्वायर।
र कस्तो प्रकारले गर्छ भन्दा त तपाईँ याद छ यो स्क्वायर बक्स बनाउनु पर्यो होइन जस्तो टी छ यहाँ टी यो एउटालाई मेल लिन्छ एउटालाई फिमेल है मायोसिस अथवा ग्यामेट फर्मेसनमा यो कुरा ग्यामिट फर्मेसनमा यो देख्छौँ र योलाई चाहिँ चेकरबोर्ड पनि भन्छ अथवा पनिट स्क्वायर नेम्ड आफ्टर रेजिनल सी पनिट जसले चाहिँ यो आविष्कार गरेका थिए सो यो नाम पनि याद गर्नु पर्यो पनिट स्क्वायर अथवा चेकरबोर्ड एउटै हो कुरा र यसमा फिनोटाइप भन्ने तपाईँले बुझ्नुभयो फिनोटाइप भनेको जुन चाहिँ त्यो फिजिकल रूपमा तपाईँले देख्नुहुन्छ जस्तै टल प्लान्ट भयो व्हाइट फ्लावर रेड फ्लावर जुन फिजिकल्ली भौतिक रूपमा देख्नुहुन्छ त्यो चाहिँ भयो तपाईँको फिनोटाइप अब जेनोटाइप चाहिँ हो जेनेटिक कन्स्टिट्युसन जस्तै क्यापिटल टी र क्यापिटल टी अब यो देख्दा टलै हो तर जेनोटाइपको हिसाबले हामीले हेऱ्यौँ भन्दा यो प्योर हो नि त किन दुईटै क्यापिटल टी अब हाइब्रिड पनि देख्दा त टलै देख्छ है फिनोटाइपिक एक्सप्रेसन फिजिकल्ली देख्दा त दुईटै टलै देखेँ नि यो पनि टलै हो यो पनि टल तर जेनोटाइपको हिसाबले जिन्स कस्तो प्रकारले यो दुईटामा फरक छ भन्दाखेरि यसको टोटल्ली प्योर होमोजाइगस भयो हेटेरो जाइगस कन्डिसन दुईटा देख्दा चाहिँ टलै हो तर अब जिन्सको हिसाबले हेर्दा यो बेग्लै हो यो बेग्लै हो सो त्यो चाहिँ भयो तपाईँको जेनोटाइप र मोनोहाइब्रिड क्रसमा जस्तो जेनोटाइप तपाईँले त्यहाँ देख्नु हुँदैछ है जति यो केले बनिएको छ क्यापिटल टी देख्दा टलै देख्यो सो फिनोटाइपिक रेसियो 3:1 भन्नु मतलब तीनटा टल एउटा ड्वार्फ तर जिन्स त्यति बेला पत्तो लागेको छैन तर पछि जेनोटाइप भन्दा चाहिँ जेनेटिक कन्स्टिट्युसन अफ द्याट पर्टिकुलर क्यारेक्टर जुन चाहिँ फिजिकली हामी देख्छौँ र त्यो जेनोटाइपिक रेसियो मोनोहाइब्रिड क्रसमा चाहिँ 1:2:1 जस्तै 1 प्योर टल भयो दुईटा हाइब्रिड टल र प्योर ड्वार्फ 1:2:1 र फिनोटाइप चाहिँ हो तपाईँको 3:1 देख्दा तीनटै टल हो एउटा ड्वार्फ र यो फिनोटाइपिक रेसियो जुन चाहिँ मोनोहाइब्रिड क्रसमा छ त्यसलाई मोनोहाइब्रिड रेसियो पनि भन्छ सो इफ दे आस्क यु वाट इज द मोनोहाइब्रिड रेसियो भनेपछि यु हेभ टु राइट 3:1 अब त्यहीँबाट मोनोहाइब्रिड क्रसबाट तपाईँलाई थाहा छ ल अफ डोमिनेन्स त्यो म बताउँदिनँ कसरी डोमिनेन्ट जिनले रिसेसिभ जिनलाई सप्रेस गर्छ एक्सप्रेस हुनु दिँदैन एउटै डोमिनेन्ट जिन छ भन्ने पनि काफी छ त्यो अर्को रिसेसिभलाई छोप्नु त्यो प्रकट हुँदैन टर्मिनोलोजी भनिहाल्यो यो कुरो याद गर्नु पऱ्यो पी जेनेरेसन भनेको पेरेन्टल जेनेरेसन जुन चाहिँ फर्स्ट जेनेटिक क्रस गर्दाखेरि क्यापिटल टी इन्टु स्मल टी त्यो भयो तपाईँको पेरेन्टल जेनेरेसन त्यसबाट जुन चाहिँ चिल्ड्रेन भनौँ न अफस्प्रिङ अथवा सिब्लिङ्स भन्छ त्यसलाई F1 जेनेरेसनमा देख्ने त्यो चाहिँ हो तपाईँको फिलियल जेनेरेसन एफ भनेको फिलियल F1 भनेको जुन चाहिँ हाइब्रिड टल हामी देख्छौँ F1 मा देख्छौँ F2 मा जब सेल्फ क्रस गर्छौँ नि F1 मा पाएको हाइब्रिड क्यापिटल टी र स्मल टीलाई र जुन चाहिँ अफस्प्रिङ हामी पाउँछौँ F2 मा त्यसलाई भन्छ F2 जेनेरेसन र यु हेभ टु अन्डरस्ट्यान्ड वाट डज F स्ट्यान्ड फर भन्दा चाहिँ फिलियल सो फिलियल मिन्स सन्स एन्ड डटर्स अथवा चिल्ड्रेन भनौँ न अफस्प्रिङ अथवा प्रोजेनी र मोनोहाइब्रिड क्रस एनिमल्समा पनि त्यो हामीले राम्ररी बुझेको छौँ गिनीपिगमा ब्ल्याक कोटिङ भएको र व्हाइट कोटिङ ब्ल्याक डोमिनेन्ट हो व्हाइट रिसेसिभ हो त्यसो गर्दाखेरि त्यो प्याटर्न एउटै आउँछ फिनोटाइप रेसियो 3:1 नै हुन्छ जेनोटाइप अथवा जेनोटाइपिक रेसियो 1:2:1 त्यो पनि तपाईँले यसो रिभाइज गर्नुहोस् र आजको विषय चाहिँ डाइहाइब्रिड क्रस अब डाइ भनेको 2 है अघि जस्तो मोनो भनेको 1 डाइ भनेको 2 यहाँनिर मेन्डलले के लियो भने जेनेटिक क्रस गर्दाखेरि पेरेन्टल जेनेरेसनमा फर्स्ट जुन चाहिँ पेरेन्ट्स उसले लियो त्यो चाहिँ के भन्दा दुईटा चिजलाई ध्यान दियो 2 कन्ट्रास्टिङ पेयर्स अफ क्यारेक्टर्सलाई मध्यनजर राखेर डाइहाइब्रिड क्रसलाई अघि बढाए जसमा यहाँनिर याद गर्नुहोस् उसले एउटा लियो सीट कलर
र अर्को लियो शेप अफ द सीड सो क्यापिटल आर होमोजाइगस हो यो हो तपाईको राउन्ड स्मल आर होमोजाइगस यो हो रिंकल्ड र यसमा राउन्ड शेप इज डोमिनेन्ट ओभर द रिंकल्ड शेप ओके इन टर्म्स अफ द शेप अफ द पी प्लान्ट त्यसरी नै अर्को डोमिनेन्ट क्यारेक्टर येलो सीड्स कलर अफ द सीड्स चाहिँ कस्तो छ येलो यो चाहिँ हो डोमिनेन्ट ओभर द ग्रीन कलर्ड सीड भन्नु मतलब क्यापिटल वाई चाहिँ डोमिनेन्ट क्यारेक्टर्स भयो सो क्रस इनब्रिडिङ गर्यो विथ रिंकल्ड ग्रीन पी प्लान्ट एउटाको कलर ग्रीन एउटाको शेप कस्तो रिंकल्ड खुम्चेको यो तपाईको देब्रेपट्टिको हो डोमिनेन्ट क्यारेक्टर्सहरु राइट ह्यान्ड साइडको हो तपाईको रिसर्सिभ भन्नुको अर्थ F1 जेनेरेसनमा ग्यामिट यहाँबाट निक्लिन्छ तपाईको ग्यामिट के निक्लिन्छ एउटा क्यापिटल आर क्यापिटल वाई ओके यहाँबाट ग्यामिट के हुन सक्छ स्मल आर स्मल वाई यो भयो तपाईको ग्यामिट दैट वी obtain फ्रम क्रस पोलिनेसन अब यो दुईटा सिजमा गर्दाखेरि यो किसिमले ग्यामेट आयो र F1 मा कसरी फर्म हुन्छ कसरी क्यापिटल आर स्मल आर क्यापिटल आर स्मल आर क्यापिटल वाई स्मल वाई क्यापिटल वाई स्मल वाई अब हामीले अघि भनिहाल्यौ कि राउन्ड येलो इज डोमिनेन्ट ओभर wrinkled green characteristic of this particular plant in this case it is the pea plant as used by Mendel in his dihybrid experiment to understand the law of genetics. र यहाँबाट के निक्ल्यो क्यापिटल आर स्मल आर क्यापिटल वाई स्मल वाई र यो चाहिँ के हुन्छ भने अघि भनिहाल्यो यो डोमिनेन्ट भएको कारणले गर्दाखेरि हाइब्रिड हो तर देख्दा कस्तो देख्छ राउन्ड येलो क्यापिटल आर इज डोमिनेन्ट ओभर स्मल आर क्यापिटल वाई इज डोमिनेन्ट ओभर स्मल वाई सो फिनोटिपिकली अब हेर्दा फिजिकल्ली 100% के पाउँछौँ राउन्ड येलो सीड्स देखा पर्छ शेप कस्तो राउन्ड कलर कस्तो येलो है यसमा फेरि त्यो रिसेसिभ जिन्सहरू छ तर अहिले सप्रेस भएको छ किन डोमिनेन्ट जिनले त्यसलाई प्रकट हुनु दिँदैन अब F1 पछि F2 मा जानु त्यसोलाई के गर्नु पर्यो सेल्फ फर्टिलाइजेसन भन्नु मतलब F1 इन्टु F1 RRYY इन्टु RRYR अब यहाँबाट फेरि 4 टाइप्स अफ ग्यामेट्स निक्लिन्छ हैन सो क्यापिटल आर क्यापिटल वाई त्यहाँ देख्नुहुन्छ क्यापिटल आर क्यापिटल वाई क्यापिटल आर स्मल वाई क्यापिटल आर स्मल वाई स्मल आर स्मल वाई स्मल आर स्मल वाई स्मल आर क्यापिटल वाई स्मल आर क्यापिटल वाई र चारवटा हुन्छ एउटालाई मेल लिनु पर्यो अर्कोलाई फिमेल र यसलाई के गर्नु पर्यो हामी सेल्फ फर्टिलाइज गर्नु पर्यो सो त्यसो गर्दा यो के हो तपाईको चेकर बोर्ड अथवा अघि भनिहाले पनिट स्क्वायर नेम्ड आफ्टर रेजिनल्ड सी पनिट इन द 1900s सो यो गर्दाखेरि हामीलाई के कस्तो प्रकारको कम्बिनेसनहरु देखा पर्छ F2 मा त्यो सजिलै प्रकारले हामीले बुझ्न सक्छौं सो यही 4 टाइप्स अफ ग्यामेट्सलाई एउटालाई वी टेक इट एज मेल र अर्कोलाई हामी के लिन्छौं फिमेल त्यसो गर्दा यसलाई एक एकवटा गर्नु पर्यो सो पहिला यसलाई गर्दाखेरि RR YY यसलाई R स्मल R YY यसलाई सो यसले यसो गर्दै एक एकवटा सो फर्स्ट यसले चारटाले गर्यो यहाँ चारटा आयो सेकेन्ड यसले चारटाले गर्यो यहाँ आउँछ थर्ड यसलाई गर्यो यहाँ आयो फोर्थ स्मल वाई स्मल आरले यसलाई गर्यो यो देखा पर्छ यो भयो तपाईको F2 जेनेरेसन र डाइहाइब्रिडमा यही इन्ट्रेस्टिङ छ यहीँबाट धेरै कथा अघि बढ्छ जेनेटिकको इतिहासलाई बुझ्नु हो भने अब नेक्स्ट के हुन्छ त्यो भयो तपाईको F2 सम्म आको अब यहाँबाट कस्तो फेनोटाइपिक रेशियो कस्तो हुन्छ है जेनोटाइपिक रेशियो कस्तो हुन्छ अहिले बुझ्छौँ र व्हाट इज अ डाइहाइब्रिड क्रस भन्ने प्रश्न आयो भने के पनि हैन इट इज अ जेनेटिक क्रस बिट्विन टु plants characters same species को हुनु पर्यो तर क्यारेक्टर्स चाहिँ कस्तो हुन्छ टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर्स
यहाँ कन्ट्रास्टिङ के लियौँ हामीले सो राउन्ड wrinkled र येल्लो ग्रीन दुईटा भिन्दै भिन्दै पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर्स राउन्ड एन्ड येल्लो डोमिनेन्ट ओभर wrinkled एन्ड ग्रीन अहिलेसम्म यहाँ बुझेको छु F2 सम्म कसरी यो जिन्सहरू कम्बाइन भएर यस किसिमको जेनोटाइप र फिनोटाइप त्यसलाई अघि बढाउँछौँ अहिले र ठिक प्रकारले लेख्नु हो भने यो भिडियोलाई स्टप गर्दै रोक्दै तपाईँले हेर्न सक्छ है के लेख्नुहुन्छ वाट इज डाइहाइब्रिड क्रस भन्दा यो किताबमा पनि छ तपाईँको होइन इट्स अ जेनेटिक एक्सपेरिमेन्ट अफ क्रस ब्रिडिङ बिट्विन टु भेराइटिज अफ द सेम स्पिसिज अफ प्लान्ट्स ह्याभिङ टु पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर्स अर ट्रेट्स यो चाहिँ याद गर्नु पऱ्यो टु पेयर्स अफ कन्ट्रास्टिङ राउन्ड wrinkled yellow green दुईटा टु पेयर्स हो नि त सो दिस इज हाउ यु विल डिफाइन अ डाइहाइब्रिड क्रस र अघि यहाँसम्म हामी आएको थियौँ है सो पी भनेको पेरेन्टल ग्यामिट्स फिलियल 1 र फिलियल 2 जेनेरेसनमा हो त्यो बुझ्ने कोसिसमा छौँ हामी सो यहाँनिर यसरी कम्बिनेसन हुन्छ है अब जेनोटाइपमा यो याद गर्नु पऱ्यो एक्जाममा आउँछ है जेनोटाइप के हो भन्दाखेरि 9:3:3:1 9:3:3:1 सो राउन्ड येलो राउन्ड wrinkled है राउन्ड wrinkled त्यसरी यो ग्रीन येलो होइन ग्रीन wrinkled त्यसरी कम्बिनेसन भएको हुन्छ र यसलाई भन्छ तपाईँको डाइहाइब्रिड रेसियो त्यहाँ माथि देख्नु हुँदैछ त्यसलाई फिनोटिपिक रेसियो पनि भन्छ एक्जाममा सोध्यो भने वाट इज द फिनोटिपिक रेसियो एज फार एज डाइहाइब्रिड एक्सपेरिमेन्ट इज कन्सर्न भन्दा तपाईँले के लेख्नु पऱ्यो 9:3:3:1 सो 9 कतिवटा 9 भनेको चाहिँ के हो भने राउन्ड येल्लो 3 राउन्ड ग्रिन अर्को 3 wrinkled येल्लो र अर्को 1 wrinkled ग्रिन सो यो चाहिँ तपाईँले फिजिकली यो प्रकारले कुरो देख्नुहुन्छ जेनोटाइपिक रेसियोलाई अर्को के भन्छ अरे डाइहाइब्रिड रेसियो भनेर पनि हामीलाई थाहा हुनु पऱ्यो एक्जाममा सोध्यो भने राइट द डाइहाइब्रिड रेसियो भनेपछि यु हेभ टु राइट 9:3:3:1 र जेनोटाइपिक रेसियो प्रायः सोध्दैन तर पनि 1:2:1:4:2:1:1:1 यो 2 हुनु भएन सो 1:1:1 हुनुपर्छ है त्यहाँ सो 2 को बदली त्यहाँ 1 लेख्नु पऱ्यो सो यो चाहिँ याद गर्नु पऱ्यो डाइहाइब्रिड क्रस भन्ने के अरे टु कन्ट्रास्टिङ पेयर्स अफ क्यारेक्टर्स हामीले ल्याउँछौँ त्यसपछि फिनोटिपिक रेसियो बुझ्नुभयो जसलाई अब डाइहाइब्रिड रेसियो भनेर पनि चिन्छ 9:3:3:1 अघि मोनोहाइब्रिडको के थियो फिनोटिपिक रेसियो थियो 3:1 जेनोटिपिक रेसियो के थियो 1:2:1 सो फिनोटिपिक र जेनोटिपिक दुईटाको तपाईँले राम्ररी बुझ्नु पर्यो अब यो डाइहाइब्रिड एक्सपेरिमेन्ट गरेपछि मेन्डलले के कुरोहरू अघि ल्यायो भन्दाखेरि मेन्डलको समयमा जिन्स भन्ने कन्सेप्ट अथवा नामकरण भएको थिएन सो इट वाज नोन एज फ्याक्टर्स र यो फ्याक्टर्स पछि यो नामकरण दिँदा इट बिकेम जिन्स भनेर पछि परिवर्तन भयो परिभाषामा सो यहाँ के भन्छ भने डाइहाइब्रिड क्रसको प्रथम कुरो के बुझ्यो भन्दाखेरि द फ्याक्टर्स अहिले भने जिन्स दे आर सेपरेटेड जुन चाहिँ सेपरेट हुन्छ एज वेल एज असर्टेड ऱ्यान्डमली हुन्छ यो सेपरेसन र छाट्ने काम पनि ऱ्यान्डमली त्यसमा हाम्रो केही छैन केही लाग्दैन त्यो आफै नै हुन्छ है र इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा अफ इच अदर कति बेला ग्यामिट फर्मेसन भन्दा दिस डुइङ द प्रोसेस अफ मायोसिस त्यसपछि यो कुराहरू फ्याक्टर्सहरू जिन्सहरू चाहिँ दे विल सेपरेट इन्डिपेन्डेन्टली अफ इच अदर सो कुन कहाँ जान्छ केसँग कम्बाइन हुन्छ त्यो कसै बाई चान्सै हुन्छ त्यो प्रोबेबिलिटीको कुरा हो त्यो र त्यही कुरालाई अघि बढाउँदै जुन चाहिँ फर्टिलाइजेसन हुन्छ ग्यामेट फर्मेसनमा कुनै पनि ग्यामेट दे क्यान कम्बाइन अर युनाइट विथ एनी अदर ग्यामेट वेदर इट इज अ डोमिनेन्ट जिन अर अ रिसेसिभ जिन यो बुझ्नु पऱ्यो सो जब ग्यामेट फर्मेसन हुन्छ त ग्यामेट युनियन हुन्छ है फर्टिलाइजेसनमा कुनै पनि ग्यामेट can combine or unite with any other gamete irrespective of whether it is a dominant gene or a recessive gene. So combination चाहिँ by chance probability को खेला हो त्यो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So combination चाहिँ by chance probability को खेला हो. So comb
र त्यहाँबाट अब डाइहाइब्रिड क्रसबाट एक्जाममा हुन्छ what name the law which emerged from Mendel's dihybrid cross भन्दा तपाईले भन्नु पर्यो law of independent assortment. If you recall, in monohybrid cross we came across two laws. है मेन्डलले दुईटा laws अघि ल्याए. One is law of dominance, the law of segregation. यो चाहिँ हो तपाईको मोनोहाइब्रिड क्रसबाट निक्लेको लजहरु. र डाइहाइब्रिडमा एउटै लको कुरा गर्दा हुन्छ law of independent assortment. यसले के भन्छ भने how different genes स्वतन्त्र रूपमा independently they will separate from one another when the reproductive cells begin to develop. र यसलाई second law of Mendel पनि भनिन्छ. So if they ask you name the second law of Mendel or name the second law of Mendelism भन्दाखेरि law of independent assortment पनि भन्नु सक्नुहुन्छ. र you can write it down also जब बिस्तारै तपाईले भिडियो हेर्नुहुन्छ. So it describes how different genes independently without being controlled they separate from one another when the reproductive cells are formed. So this is your second law proposed by Mendel from his dihybrid experiment on the pea plant, taking two pairs of contrasting characters, एउटा round, एउटा wrinkled, एउटा yellow, एउटा green. यताको dominant, अर्को recessive. तपाईको second law of Mendel कुन चाहिँ एक्सपेरिमेन्टबाट from his dihybrid experiment. So animals मा पनि अब यो कुरा के छ भने मेन्डलले त प्लान्ट्स मा गरे है, तर यो एनिमल्स मा पनि इन्क्लुडिङ ह्युमन बीइंग्स मा पनि यो नियम र जुन चीज मैले प्राप्त गरे यहाँबाट बुझे अनुसन्धान गरे पश्चात त्यो प्लान्ट्स सँगसँगै एनिमल्स इन्क्लुडिङ ह्युमन बीइंग्स मा पनि लागू हुन्छ. So for our experiment to understand the dihybrid cross in animals, again we take the guinea pig as an example. Ra color of the guinea pig, fur ko color jun chai cha black, pure black, homozygous black लिन्छौँ हामी, dominant है सबै देब्रेको. र rough texture कस्तो खालको छ त्यो black त छ fur color तर कस्तो छ rough, so it is dominant. र अर्को हामीले लियौँ white color guinea pig जसको fur को रङ चाहिँ कस्तो छ सेतो white, र fur को texture कस्तो छ भने smooth, मुलायम एकदम smooth छ. So black rough dominant characters हो, white smooth तपाईको के हो recessive character. भन्नुको अर्थ capital B black will dominate over white, rough will dominate over smooth. एउटै यो dominant character छ भने पनि recessive character will not be expressed, it will be suppressed. र यहाँबाट gametes के हुन्छ capital B र capital R. यहाँबाट कुन चाहिँ gamete form हुन्छ small b र small r. यो भयो तपाईको parental generation P1. त्यस पश्चात अब कम्बिनेसन भएर के हुन्छ यहाँबाट BB RR 100% के हो black rough तर कस्तो किसिमको हाइब्रिड. तर हामीले देख्दा चाहिँ के देख्छौँ त्यो गिनी पिगको फर कलर कस्तो हुन्छ ब्ल्याक, टेक्स्चर कस्तो हुन्छ रफ, तर के छ हाइब्रिड हो. तर किन यो प्रकट भयो वाइ फिनोटाइपको हिसाबले यो देख्यो भन्दा चाहिँ किनभने क्यापिटल बी र क्यापिटल आर चाहिँ के हो डोमिनेन्ट क्यारेक्टर्स हो, डोमिनेन्ट जिन हो. सो त्यो एउटै छ भने पनि इट विल नट अलाउ द स्मल बी एन्ड द स्मल आर टु बी एक्सप्रेस्ड. So F1 generation, filial 1 generation ma 100% you will have hybrid but black rough guinea pig. Color of the fur is black. And what about the texture? The texture will be rough because black and rough are dominant traits which will suppress the expression of white smooth. So यसले हाबी भइहाल्छ, सो प्रकट हुन सक्दैन. अब त्यसपछि सेल्फ क्रसिङ गर्नु पर्यो नि. मेन्डल वान्टेड टु यो चाहिँ अब एनिमल्समा गर्दैछ तर अघि मेन्डलको प्लान्ट्सको कुरा गर्दा एक्सप्रेसनलाई बुझ्नुलाई हो भने F1 into F1 सेल्फ फर्टिलाइज सेल्फ क्रसिङ गर्दा चाहिँ अब यो किसिमको हुन्छ है. यहाँबाट हेर्नुहोस् है
BBRR BBRR इन्टु BBRR यही हो F1 इन्टु F1 भनेको यो त्यसपछि पनि त्यही कुरा आउँछ अघि हामीले भन्यो नि पनिट स्क्वायर अथवा चेकअप बोर्डमा गऱ्यो भने पनि अघिको जस्तै यो राम्ररी हेर्नुहोस् यो प्रकारले आउँछ तर यहाँ के हुन्छ क्यापिटल B क्यापिटल R त्यसो गर्दै गर्दै आउँदाखेरि 9:3:3:1 त्यही रेसियो हो 9 अब डोमिनेन्ट जुन चाहिँ छ दुइटै है दुई प्रकारले जुन कम्बाइन भएर अर्को क्लासमा यसलाई अलिक राम्ररी हामी बुझ्छौँ यसलाई मात्रै फोकस गरेर तर एनिमल्समा सोध्यो भने चाहिँ तपाईँले यो गर्नु पऱ्यो तर रेसियो पनि त्यही हो 9:3:3:1 फेनोटाइपिक रेसियो अथवा अघि भनिहाल्यो डाइहाइब्रिड रेसियो तपाईँले प्लान्ट्स लिनुहोस् एनिमल्स लिनुहोस् फेनोटाइपिक र जेनोटाइपिक रेसियो एउटै हुनुपर्छ प्लान्ट्स र एनिमल्सको सो यो चाहिँ भयो तपाईँको एनिमल्समा गिनिपिगमा कस्तो प्रकारले हामीले डाइहाइब्रिड क्रसलाई बुझ्न सक्छ कुरो त अर्थ त त्यही नै आउँछ 9:3:3:1 फेनोटाइपिक रेसियो अथवा डाइहाइब्रिड रेसियो अहिलेसम्म कुरा बुझ्नुभयो आजको विषय थियो डाइहाइब्रिड क्रस Unlike the monohybrid cross, where we took into consideration one pair of contrasting characters, pure tall height and pure dwarf height on the duitai. एउटा dominant हो एउटा recessive. The dihybrid मा के गर्यौं हामीले two pairs of contrasting characters. Seed को shape र color लाई ल्यायौं हामीले round yellow है wrinkled green. राउन्ड येलो डोमिनेन्ट भयो रिङ्कल्ड ग्रीन के बताएको रिसेसिभ र कुरा बुझिसक्नु भएको छ वाट इज द ल अफ डोमिनेन्स र अहिलेसम्मको कुरामा मेन्डलले जे भने ल अफ डोमिनेन्समा त्यो एउटाले डोमिनेट गर्छ एउटा जिनले एउटाले डोमिनेन्ट हुँदैन रिसेसिभ हुन्छ तर कहिलेकाहीँ यो अब यो ल अफ डोमिनेन्स सबैमा चाहिँ प्रयोग हुँदैन रहेछ सो डिभिएसन भनेको त्यहाँबाट अलिकति मिल्दैन कहिलेकाहीँ So deviation from Mendel's laws of heredity. So अहिलेसम्म हामीले डोमिनेन्सको कुरा गर्दाखेरि कम्प्लिट डोमिनेन्सकै कुरा गरेको थियो नि भन्नु मतलब टल जिनले will suppress the expression of dwarf characters. किन यो के हो डोमिनेन्ट हो यो हो तपाईँको कम्प्लिटली क्यापिटल टी स्मल टी छ कम्प्लिट डोमिनेन्समा के छ हाइब्रिड हो एउटा क्यापिटल टी छ एउटा स्मल टी छ तर what you see will be dominant because the capital T gene 100% आफ्नो physically it will express itself phenotype को हिसाबमा सो त्यसलाई भनिन्छ तपाईको complete dominance 100% to recessive gene लाई छोप्ने काम गर्छ तर सबै चीजमा यो खालके कुरो लागू हुँदैन रहेछ त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि त्यो कुरो बुझ्यो deviation from Mendel's laws of heredity र यसमा कार्ल कोरेन्सको नाम आउँछ जसले वाज अ बोटनिस्ट र उसले यो प्लान्टमाथि काम गरेको थियो 4 o'clock प्लान्ट भनेर चिन्छौँ हामी साइन्टिफिक नेम चाहिँ हो मिराबिलिस जुलापा ओके ल्याटिनमा मिराबिलिस भनेको वन्डरफुल जुलापा इज नेम अफ सिटी इन मेक्सिको इट जस्ट एउटा जीको लागि क्वेसन के प्रकारले आउँछ वाट इज द साइन्टिफिक नेम अफ द 4 o'clock प्लान्ट भनेर के लेख्नु पर्यो मिराबिलिस जुलापा र जहिले पनि साइन्टिफिक नेम देख्दाखेरि जोलोजिकल नेम होस् या बोटनिकल नेम होस् जेनस नेम क्यापिटलबाट सुरु हुन्छ स्पिसिज नेम स्मल लेटरबाट प्लिज रिमेम्बर द्याट जेनसको क्यापिटलबाट इन केस अफ मिराबिलिस क्यापिटल एम स्पिसिजको नेम इन केस अफ दिस पर्टिकुलर स्पिसिज स्मल जे सो वाट इज द कमन नेम अफ द प्लान्ट मिराबिलिस जुलापा भन्ने के लेख्नु पऱ्यो 4 o'clock प्लान्ट एउटा अर्नामेन्टल प्लान्ट हो एकदमै लोकप्रिय कमन प्लान्ट हो र यहाँ अब यो प्लान्टमा जब एक्सपेरिमेन्ट गर्यो त्यति बेला बुझ्यो कि मेन्डलले भन्ने कुरा 100% सबै प्लान्ट्समा अथवा एनिमल्समा लागू हुँदैन रहेछ कति क्यारेक्टर्समा क्या कति चिजमा र त्यहाँबाट एउटा अर्को कन्सेप्ट जन्मियो जसलाई अघि हामीले कुरा गऱ्यौँ कम्प्लिट डोमिनेन्स भनेर कुरा गऱ्यौँ नि कम्प्लिट डोमिनेन्स त यहाँ चाहिँ के आयो अर्को कन्सेप्ट इनकम्प्लिट डोमिनेन्स अथवा पार्सल डोमिनेन्स अथवा सेमी डोमिनेन्स
complete भने complete, so what is the opposite of complete? Partial अथवा incomplete अथवा semi. भन्नु मतलब जुन चाहिँ त्यो डोमिनेन्ट जिन थियो अघिको कुरामा चाहिँ त्यसले 100% अर्को जिनलाई एक्सप्रेस हुन दिँदैन थियो, तर यहाँ चाहिँ के हुँदो रहेछ भने त्यो रिसेसिभ जिन पनि अथवा त्यो रिसेसिभ जिनलाई त्यो जुन चाहिँ हामीले भन्यो डोमिनेन्ट जिनले 100% चाहिँ कभर अप गर्न सक्दैन रहेछ, त्यो बिचको क्यारेक्टर भएको चिज चाहिँ निक्लिँदो रहेछ। जब यो इक्जाम्पल बुझ्छौँ त्यति बेला कुरा अझै राम्ररी बुझ्छौँ, स्पष्ट रूपले हामीले बुझ्छौँ त्यति बेला। सो इनकम्प्लिट पार्सल सेमी डोमिनेन्स एउटै हो। सो यो बुझ्नुलाई चाहिँ एक्सपेरिमेन्ट कहाँ गर्नु पऱ्यो, मिराबिलिस जुलापा 4 o'clock प्लान्टमा चाहिँ एक्सपेरिमेन्ट गरेर वी वर एबल टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ इनकम्प्लिट पार्सल और सेमी डोमिनेन्स। सो कम्प्लिट डोमिनेन्स खारिज त भएन, तर पनि त्यो सबै कुरोमा लागू हुँदैन भन्ने कुरो चाहिँ अघि आयो। सो लेट्स मुभ फरवर्ड। सो एक्जाममा आयो व्हाट इज इनकम्प्लिट डोमिनेन्स भन्दा चाहिँ त्यो सिम्पलमा के हो, जब एउटा डोमिनेन्ट जिन अथवा एलिलले चाहिँ अर्को रिसेसिभ जिनलाई कम्प्लिटली चाहिँ छोप्दैन र जुन चाहिँ F1 जेनेरेसनमा प्रोजेनी अथवा सिब्लिङ प्रोड्युस हुन्छ, चिल्ड्रेन प्रोड्युस हुन्छ, त्यो चाहिँ के हुन्छ, इन्टरमिडिएट अथवा बिचको ब्लेन्डिङ अफ बोथ एलिल्स डोमिनेन्ट र रिसेसिभ 100% चाहिँ रिसेसिभलाई छोप्ने काम चाहिँ यसले गरेन। त्यही कारण यसले के भनेको सेमी डोमिनेन्स, पार्सल डोमिनेन्स अथवा इनकम्प्लिट डोमिनेन्स। एक्जाममा आउँछ व्हाट इज इनकम्प्लिट डोमिनेन्स भनेपछि यो तपाईँले लेख्नु पऱ्यो, तपाईँको किताबमा पनि उपलब्ध छ, इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ र परिभाषा डेफिनेसनमा जुन चाहिँ सजिलो लाग्छ, अब थुप्रै चिजबिजहरू पाउनु सक्छ, तपाईँलाई जुन चाहिँ याद हुन सजिलो हुन्छ, लेख्नु सजिलो हुन्छ, त्यही चाहिँ तपाईँले लेख्नु होला है। र यो एक्सपेरिमेन्ट कसरी बढ्यो भन्दाखेरि वी ट्राइङ टु अन्डरस्ट्यान्ड इनकम्प्लिट डोमिनेन्स। सो पेरेन्टल जेनेरेसनमा चाहिँ सो के लियो भन्दाखेरि प्योर रेड फ्लावर क्यापिटल आर है, प्योर होमोजाइगसमा लियो, त्यसलाई हामीले क्रस गर्यौँ केसँग, प्योर वाइट फ्लावर स्मल आर र अघि भनिहाल्नु अघिको कन्सेप्ट अनुसार यो रेड चाहिँ डोमिनेन्ट ओभर वाइट हो नि त, मोनोहाइब्रिड क्रस डाई हाइब्रिड हो भन्दा F1 मा रेड फ्लावरै देखा पर्नुपर्ने। तर यहाँ बुझ्ने कोसिस के छ भने 4 o'clock प्लान्ट मार्फत कि हाउ इनकम्प्लिट डोमिनेन्स एक्सप्रेसेस इटसेल्फ and how the story of deviation of Mendel's law emerged from this particular experiment on this particular plant. F1 generation was everyone was surprised that all the flowers were pink. Pink kasto ho bhandakari red or white mix garera intermediate color, right? Beach ko blend bhako color chahi ke ho pink. Bhannu red is not completely dominant over white र मिक्स भएर बिचको कलर पनि निक्ल्यो फ्लावरको, त त्यो चाहिँ के कलर निक्ल्यो, पिङ्क। र यसले नै बुझायो कि द रेड डोमिनेन्ट जिन जुन चाहिँ हामीले सोच्दै थियौँ अघि मोनोहाइब्रिड क्रसमा, त्यो चाहिँ 100% हाबी भएन। सो इनकम्प्लिट डोमिनेन्स देखा पर्यो र अल द फ्लावर्स वर पिङ्क। तर जेनोटाइपको हिसाबले क्यापिटल आर र स्मल आरै हो है। र फेरि अब सेल्फ क्रसिङ गऱ्यौँ हामीले F1 इन्टु F1 भनेको क्यापिटल आर स्मल आर है। र त्यो गर्दाखेरि के देख्यो भन्दाखेरि यहाँनिर फेरि 1:2:1 फिनोटिपिक रेसियो कस्तो भने 1:2:1 भन्नु मतलब F2 मा सो यु स रेड 1:2 पिङ्क फ्लावर्स र 1 वाइट। यो प्योरिटी अफ ग्यामिट्स पनि यहाँ देखा पर्दैछ, त्यो मिक्सै भएको छैन अहिले पनि आफ्नो आफ्नो प्रकारले। सो 1 is red, 1 is white, दुईटा चाहिँ पिङ्क विच इज इन्टरमिडिएट कलर, or rather it is a blend of red and white. र phenotypic ratio तपाईँलाई सोध्यो भने in case of incomplete or partial or semi dominance, so please write 1:2:1. So 1 के हो red, 2 के हो pink flowers, 1 के हो white flowers. So this is your phenotypic ratio. अब यहाँनिर अब अझै राम्ररी बुझाए। So red capital R, pure homozygous red crossed with pure white flower, homozygous white flower, small r. So gametes capital R or small r हुन्छ,
फर्टिलाइज हुँदाखेरि F1 मा capital R small r मोनोहाइब्रिड को कम्प्लिट डोमिनेन्स भयो त यो रेड हुनुपर्ने तर यहाँ देखा परेन है सो इनकम्प्लिट डोमिनेन्स को कुरा यहाँ आयो सो द फ्लावर्स के थियो पिंक which you can see is the middle color of the blending of the red and white flowers F1 into F1 F2 मा जाँदैछौ कसरी F2 निक्लिने भन्दा selfing भन्छ त्यसलाई capital R small r into capital R small r so एउटालाई मेल लिउँछ यसलाई मेल हो भने यो फिमेल so capital R small r capital R small r so Punnett square अथवा checkerboard यसलाई भन्छ Reginald Punnettलाई बिर्सनु भएन capital R capital R capital R capital R यो red देख्छ capital R into small r capital R and small this will be the intermediate color incomplete dominance को कुरा हो यहाँ pink flower will be the physical appearance small r capital R like the capital R small r यो pink है भयो small r this is white so phenotype को हिसाबले के भयो तपाईले एउटा red 1 is to कतिवटा pink 2 is to कतिवटा white 1 so phenotypic ratio कति हो incomplete dominance मा 1 is to 2 is to 1 यो चाहिँ मजाक कुरा छ चाख लाग्दो जिन्स को हिसाबले पनि जेनोटाइपिक रेशियो पनि एउटै हुन्छ है किन जेनोटाइपिक हिसाबले रेड के हो क्यापिटल R क्यापिटल 1 पिंक के हो क्यापिटल R स्मल r दुईटा छ 1 is to 2 is to 1 सो एक्जाममा सोध्यो भने इन केस अफ इनकम्प्लिट डोमिनेन्स राइट डाउन the phenotypic ratio and the genotypic ratio भन्दा they will be the same in case of incomplete अथवा partial or semi dominance so you'll write 1 is to 2 is to 1 so यो पनि भयो र incomplete dominance यो त हामीले कुरा गर्यो कुन चाहिँ प्लान्ट हो Mirabilis jalapa हैन Mirabilis jalapa 4 o'clock प्लान्ट पनि यसलाई भन्छ अब यो अघि कुरा गर्यो जीन्स और जेनेटिक लहरु प्लान्ट्समा मात्र लागू नभएर इट इज इक्वली एक्सप्रेस्ड इवन इन एनिमल्स इन्क्लुडिङ ह्युमन बिङ्समा पनि तपाईले यो इनकम्प्लिट डोमिनेन्स यो सिलेबसमा छैन तर अलि बुझ्नु अनिवार्य नै मलाई लाग्यो अब यो इनकम्प्लिट डोमिनेन्स ह्युमन बिङ्स कहाँ देख्नुहुन्छ भने हेयर टाइप कस्तो टाइपको कपाल तपाईको के जस्तै हामीले इनकम्प्लिट डोमिनेन्स इन ह्युमन बिङ्स बुझ्ने कोसिस गर्यौं भने यो के छ कर्ली हेयर सपोज फादर इज कर्ली हेयर छ तपाईको मम चाहिँ स्ट्रेट हेयर नर्मल छ है तर इनकम्प्लिट डोमिनेन्समा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ कर्ली हुनु पर्यो नि नानी तर के देख्यो वेभी हेयर विच इज अ मिक्स अफ यो कर्ली हेयर एन्ड स्ट्रेट हेयरको मिक्स अथवा ब्लेन्ड भएर चाहिँ वी सॉ इन द F1 जेनेरेसन छोरीको कपालको त्यो कस्तो छ टेक्स्चर भन्दाखेरि वेभी किसिमको विच इज अ ब्लेन्ड अफ योर कर्ली हेयर प्याटर्न अफ द फादर एन्ड द स्ट्रेट हेयर प्याटर्न अफ द मदर भन्नुको अर्थ इनकम्प्लिटली डोमिनेन्ट भयो नि त सो एक्जाममा सोधिहाल्यो भने सो इनकम्प्लिट डोमिनेन्स ह्युमन बिङ्समा भने हेयर टाइपको कुरा चाहिँ गर्नु पर्यो कर्ली हेयर अफ द फादर त्यसले क्यापिटल सी इन्टु स्ट्रेट हेयर स्मल C र F1 मा क्यापिटल C र स्मल c त्यो हामीले यसो बुझ्दा त कम्प्लिट डोमिनेन्सको कुरा गर्नु हो भने त इट शुड बी कर्ली हुनु पर्यो तर चाहिँ इन्टरमिडिएट क्यारेक्टर अफ द हेयर देख्छौ द्याट मिन्स यु विल सी इट एज वेभी यो सब केले गर्दाखेरि इनकम्प्लिट डोमिनेन्स त्यसलाई अलिकति डायग्रामको हिसाबले हेर्नु हो भने इफ यु सी लाइक कर्ली हेयरलाई क्यापिटल C इन्टु स्ट्रेट हेयरलाई स्मल c र कम्बिनेसनमा अब क्यापिटल C र स्मल c है एउटै लिनु भयो भने वेभी हेयर इन्टरमिडिएट हेयर प्याटर्न अथवा हेयरको एक्सप्रेसन भनौँ न फिजिकली द्याट्स हाउ इट लुक्स र त्यसलाई नै F1 इन्टु F1 गर्नुभयो भने क्यापिटल C स्मल c इन्टु क्यापिटल C स्मल c हो त्यसो गर्दा चार किसिमको हामी यहाँ देख्यौँ कर्ली वेभी स्ट्रेट 1 is to 2 is to 1 यसले पनि बताउँदैछ कि परिस्थिति अनुसारै कम्प्लिट डोमिनेन्स देखा पर्छ
र इन्कम्प्लिट डोमिनेन्स, पार्शियल अथवा सेमी डोमिनेन्स पनि कसरी प्लान्ट्स र एनिमल्समा अघि आएर मेन्डलिजमलाई अलिअलि कता कता खण्डन पनि भयो, खारिज त भएन, तर उसको त्यो जुनले अनुसन्धान गरेकोमा चाहिँ अलिक परिवर्तन अथवा थप कुराहरू अगाडि आयो। सो बुझ्नुहोस् कम्प्लिट डोमिनेन्स र यो हो तपाईँको इन्कम्प्लिट डोमिनेन्स अथवा पार्शियल डोमिनेन्स अथवा सेमी डोमिनेन्स। र आजको विषय यति नै हो। डाइहाइब्रिड क्रस बुझ्यौँ है, त्यो के हो, फिनोटिपिक रेसियो, जेनोटिपिक रेसियो, त्यो कुरा गऱ्यौँ। एनिमल इक्जाम्पल्स पनि हामीले लियौँ, प्लान्ट्सको इक्जाम्पल्स त मेन्डलले दिइसकेका थिए। र त्यसरी नै मेन्डलिजम चाहिँ कहाँ अलिकति मार खायो भन्दाखेरि इन सम एक्जाम्पल्स, इन सम केसेस इन्कम्प्लिट, पार्शियल अथवा सेमी डोमिनेन्स देखा पर्यो। मिराबिलिस जलापा 4 o'clock प्लान्ट र हेयर टाइपमा पनि हामीले ह्युमन बिङ्समा देख्यौँ कि कम्प्लिट डोमिनेन्सको कथा कसरी अघि बढेको छ। र अहिले मोटामोटी 21st सेन्चुरीमा मेन्डलिजम अथवा मेन्डलकै योगदानको कारणले गर्दा नै जेनेटिक्स एज अ डिसिप्लिन इज वान अफ द मोस्ट फ्लरिसिङ डिसिप्लिन इन द फिल्ड अफ लाइफ साइन्स। र आजको च्याप्टर क्लोज गर्न अघि विल जस्ट गो फर द रिभिजन सेसन अथवा रिक्याप्चुलेसन यसलाई भन्छौँ हामी। र फेरि माध्यमिक परीक्षालाई नै मध्यनजर गर्दै MCQबाट सुरु गर्छौँ होइन। सो तपाईँले त्यो ओब्जेक्टिभ टाइपमा हेर्नु भने 1 mark को लागि आयो। वाट इज द फिनोटिपिक रेसियो अफ डाइहाइब्रिड क्रस? अप्सन्सहरू यहाँ दिएको छ र आन्सर पनि हामीले अर्कै कलरमा हाइलाइट गरेको छौँ। सो इट इज वाट 9:3:3:1। एकदम मुखस्त हुनु पऱ्यो मोनोहाइब्रिड क्रसको र डाइहाइब्रिड क्रसको फिनोटिपिक रेसियो र जेनोटिपिक रेसियो। सो डाइहाइब्रिडको चाहिँ जहिले पनि 9:3:3:1 रिस्पेक्टिभ अफ whether you do the experiment in the pea plant or whether you do it in any animal, it will always be 9:3:3:1. So as part of the revision session, now we move to the MCQ question number 2. So from the experiment of dihybrid cross, Mendel states the law of dominance हो कि segregation हो कि independent assortment हो कि none of the above. So यहाँ पनि हामीले यहाँ you've given the correct answer in a different color. So independent assortment एकदम याद गर्नु पर्यो। मोनोहाइब्रिडबाट चाहिँ के हो, law of dominance and law of segregation. र डाइहाइब्रिडबाट चाहिँ तपाईँले बुझ्नु पर्यो, he proposed before the audience the law of independent assortment. र objectiveमै MCQमै तेस्रो प्रश्न, which is an exception of Mendel's law? कुरा गर्दै थियौँ मेन्डल्स ल सबै परिस्थितिमा लागू हुँदैन। सो कुन चाहिँ परिस्थितिमा अथवा कुन चाहिँ कुरो गर्दा चाहिँ यो लागू हुँदैन भन्दाखेरि कम्प्लिट डोमिनेन्स हो कि कुनै होइन कि इन्डिपेन्डेन्ट असर्टमेन्ट हो कि यो के हो, इनकम्प्लिट डोमिनेन्स जब हामी बुझ्छौँ त्यति बेला मेन्डलको त्यो कम्प्लिट डोमिनेन्स त्यहाँ लागू हुँदैन। सो फ्रम 1.3 we move to the next MCQ. So what does genetic constitution यस्तो छ अरे, capital R, capital R, capital Y, capital Y. So what does capital R, capital R, capital Y denote भन्ने कुरामा कि यो wrinkled yellow यसले सङ्केत गर्छ कि wrinkled greenलाई पो सङ्केत गर्छ कि round green पो हो कि round yellow. So capital R pure round हो, त्यो dominant character हो। capital Y के हो, pure homozygous yellow. So answer के हो, round yellow. र MCQ को अर्को प्रश्न, small r pure dwarf हो यो, small y dwarf होइन यो green, y wrinkled, r यो wrinkled हो यो green. So r भनेको wrinkled, y yellow. So यसले के सङ्केत गर्छ, small r small y भनेको चाहिँ के हो, wrinkled green. सो जेनोटाइपहरू तपाईँले बुझ्नुभयो र फेनोटाइप पनि बुझ्नुभयो। सो MCQ चाहिँ यो प्रकारले आउँछ र कस्तो प्रकारले लेख्ने त्यो पनि क्लासेसहरू हामी बुझाइसकेका छौँ। र जस्तै लङ टाइपमा 5 मार्क्सको आयो भने सपोज एक्सप्लेन मेन्डल्स डाइहाइब्रिड एक्सपेरिमेन्ट टेकिङ एन एनिमल एज एन एक्जाम्पल भनेको अर्थ अघि गिनी पिगको त्यो तपाईँले दिनु पर्यो। ब्ल्याक रफ व्हाइट स्मुथलाई लिएर पनिट स्क्वायर अथवा चेकरबोर्डलाई लिएर पनि तपाईँले यसलाई 5 मार्क्सको
आन्सर मजाले लेख्नु पऱ्यो 5 मार्क्स मिन्स अलिकति बेसी लेख्नै पऱ्यो है एक्सप्लेन मेन्डल्स डाइहाइब्रिड एक्सपेरिमेन्ट टेकिङ अ प्लान्ट एज एन एक्जाम्पल अघि प्लान्टको नै राउन्ड ग्रिन है येल्लो रिङ्कल त्यो लिएर पनिट स्क्वायर अथवा चेकर बोर्ड दिएर मजाले तपाईँले त्यसलाई विस्तृत रूपमा लेख्नु पर्यो 5 मार्क्सको लागि सो वाट आर द लज अफ इनहेरिटेन्स अब जुन चाहिँ यो कुरा मेन्डलले मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस अफ एक्सपेरिमेन्ट्स गरेर उहाँले जुन चाहिँ ल निकाले त्यसलाई चाहिँ के भन्छ लज अफ इनहेरिटेन्स अथवा लज अफ हेरिडिटी है सो वाट आर द लज भन्दाखेरि मोनोहाइब्रिड र डाइहाइब्रिडलाई नै मिलाएर चाहिँ समावेश गरेर लेख्नु पर्यो सो के हो वाट आर द लज ल अफ डोमिनेन्स ल अफ सेग्रिगेसन र ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट यो दुईटा चाहिँ मोनोहाइब्रिड क्रसबाट आयो यो चाहिँ डाइहाइब्रिड तर यसलाई भन्छ लज अफ इनहेरिटेन्स गिभन बाई मेन्डल त्यसरी 5 मार्क्सको लागि यु माइट गेट दिस टाइप अफ क्वेसन एज वेल सो वाट इज इनकम्प्लिट डोमिनेन्स अघि भर्खर मात्र हामी डिस्कस गऱ्यौँ शो हाउ इनकम्प्लिट डोमिनेन्स इज एक्सप्रेस विथ द हेल्प अफ अ चेकर बोर्ड अथवा पनिट स्क्वायर इट इज द सेम थिङ 4 o'clock प्लान्टलाई लिएर इनकम्प्लिट डोमिनेन्सलाई एक्सप्लेन गर्नुपर्ने चेकर बोर्ड अथवा पनिट स्क्वायर सँगसँगै र विशेष रूपमा विद्यार्थीले यो दुईवटा कुरा पनि नोट गर्नुहोस् डेफिनेसनको स्पेलिङ है प्रायःले मिस्टेक गर्छ DEFINI नै हुनुपर्छ डेफिनेसन भने तापनि ए हुँदैन यहाँ आई सेपरेट पनि प्रायःले मिस्टेक गर्छ देख्यो SEPE लेख्छ SEPA सेपरेट सेपरेसन ओके separation separate separation so thank you so much stay safe है हामी यही चाहन्छौँ परिस्थिति अघि भनिहाल्नु अनुकूल नभए तापनि स्टुडेन्ट्सलाई विशेष मेसेज प्लिज डोन्ट ब्रेक यर एडुकेसन है लाइक कन्टिन्युटी आफ्नो प्रकारले दिनुहोस् कति ठाउँमा नेटवर्कहरू छैन इत्यादि आफ्नै फोन पनि छैन कति विद्यार्थीको तर पनि जब भ्याउनुहुन्छ यो अनलाइन क्लासेसहरू पनि हेर्नुहोस् टेलिभिजन मार्फत पनि यो कुरोहरू बुझ्ने कोसिस गर्नुहोस् र यहाँ बुझ्नु हुँदैछ स्टडी वाइल अदर्स आर स्लिपिङ वर्क वाइल अदर्स आर लोफिङ प्रिपेयर वाइल अदर्स आर प्लेइङ एन्ड ड्रिम वाइल अदर्स आर विशिङ भन्नु मतलब निरन्तरता आफ्नो पढाइलाई दिनुहोस् वी विल मिट इन द नेक्स्ट एपिसोड टिल देन गुड बाई नमस्कार